नसम्झ आफै तिमी यो मानिसको योजना हो सृजिएको एउटै आकृतिमा यसुको वरदान हो नसम्झ आफै तिमी यो मानिसको योजना हो जीवनभरि माया गर्नु मृत्युसम्म साथ दिए आशिषको झरी वर्षो साँझको दिनमा निरन्तर आशिष वर्षो तिम्रो यो जोडीमा यसो सधैँ तिम्रो छाया देव तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देव तिम्रो यो जोडीमा यसो सधैँ तिम्रो छाया देव तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देव जीवनभर जीवनभर सर्वोरा चेला नानी बाबुहरूको चाहिँ पवित्र विवाह जीवन साथीको लागि तपाईँहरू जतिजना पुराबाहरू दया प्रभुको जनहरू जतिजना आउनुभएको छ सबैलाई नै जय मसीह तसिदले नमस्कार भन्छ। हामी अहिले नै सञ्चालिका बहिनीले भनिसक्नुभयो, पढिकन सुनाइसक्नुभयो र एक सूत्रले होइन 3 सूत्रले बाटेको डोरी बलियो हुन्छ, कसैले छिनाउन सक्दैन। आज
हाम्रो यी नानी बाबुको चाहिँ पवित्र विवाह दुईजना एक हुनको लागि चाहिँ हामीहरू आइसकेका छौँ र अनिखेरि म सुरुको प्रार्थना गर्नुतिर लागिराखेको छौँ। आउनुहोस् प्रियका जनहरू, तपाईँहरू आगमन एकछिन गर्नुको लागि अनुरोध गर्दछु। सुरुको प्रार्थना गरौँ। परमेश्वर पिता, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर त्रिएक प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, जसरी प्रभु मानिस एक्लो रहन असल छैन भनिकन तपाईँले भन्नुभएको छ, आज यहाँ सुनगाजी र छेगालाई तपाईँले जोडाइदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। र अनिखेरि जति पनि प्रभु यो जोडीको लागि हामी जे गर्छौँ तपाईँको महिमा हुन सकेको होस्। किनभनेदेखि प्रभु हामी जे गर्छौँ तपाईँको अगुवाई अनुसार हामी गर्छौँ र यो जोडीको लागि सबै नै कार्यक्रमहरू सुरुदेखि अन्तसम्म नै तपाईँ रहिदिनुहोस् र सञ्चालिकासँग तपाईँ रहनुहोस् र जति करारको बेलामा पनि गुरुबाहरूसँग तपाईँ रहनुहोस्। तपाईँको ठुलो महिमा भएको होस्। कुनै बाधाहरू हाम्रो यीशुको नाममा इन्कार गर्दछौँ। धन्यवाद छ प्रभु। बाँकी बातहरू बाँकी समयहरू सबै तपाईँको हात अर्पण गर्दै मान्दछु। प्रेम गर्ने मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हामीलाई सहायता गरिदिनु हुनको लागि दुल्हा पक्षको आमा हाम्रो आदरणीय छेगा लामाज्यू र दुलही पक्षको आमा सानो कान्छी तामाङज्यूलाई म अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रो दुवैजना आमाहरूको लागि हामी जोरदार ताली बजाउनेछौँ। मैले अघि पनि यहाँको माझमा अवगत गराएको थिएँ कि विवाह एउटा यस्तो सम्बन्ध हो जसले दुईजना व्यक्ति मात्रै सम्बन्ध स्थापना गर्दैन, तर दुईटा परिवार बीच पनि नयाँ सम्बन्ध स्थापना गर्ने गर्दछ। यहाँहरूले चाहिँ यो अवस्थाहरूमा पनि हामीलाई हाम्रो आजको विवाहको कार्यक्रम सहज बनाउनको निम्ति सहायता गर्नुहुनेछ भनेर म पूर्ण आशा राख्दछु। र यो कोरोनाको महामारीको अवस्थाहरू भएको कारणले गर्दाखेरि यहाँ सबैजनालाई यो कार्यक्रम अवधिभरमा मास्क लगाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
ताली अलिक पुगे जस्तो मलाई लागेन। स्वागतको भागमा प्रवेश गरेका छौँ र आजको विवाहको विशिष्ट व्यक्तिको अर्थात् दुलहाको स्वागतको समयमा हामी आएका छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो आजको दुलहा श्री सुनकाजी स्याङ्बाज्यूलाई म अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। स्वागतको भागलाई सम्हालिदिनुको निम्ति हाम्रो बौद्ध नामिस मण्डलीबाट हाम्रो पास्टर हुनुहुन्छ र साथसाथै हाम्रो आजको बेहुलीको दाई पनि हुनुहुन्छ हाम्रो आदरणीय पास्टर फुर्जनको लामाज्यू र यो बाँकीको लामो समय चाहिँ म उहाँलाई दिन चाहन्छु। ठुला पक्षबाट पाल्नुभएका सम्पूर्ण मित्रहरू, आफन्तजनहरू र मण्डली दुवै मण्डलीबाट पाल्नुभएका सम्पूर्ण विश्वासीजनहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो पाल्नुभएका हाम्रा आफन्तजनहरू अनि परिवारका विशिष्टजनहरू र विभिन्न मण्डलीबाट पाल्नुभएका सम्पूर्ण धर्मगुरुहरू लगायत सम्पूर्ण हाम्रा आफन्तजनहरूलाई मेरो तर्फबाट र मेरो परिवारको व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह तथा टर्सिदेरे। मेरो परिवारको विशेष व्यक्तिहरूलाई म अगाडि उहाँहरूको नाम म वाचन गर्नेछु। त्यो पश्चात अनि यहाँ बहिनीहरूले खाता अर्पण गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो समय चाहिँ सञ्चालकजीले मलाई दिनुभएकोमा सञ्चालकलाई धन्यवाद। अनि जति नै आज यस पवित्र विवाह कार्यक्रममा हाम्रो छोराछोरी दुईजना सुनकाजी तलाङ झ्याङ्बा र चेङा ज्याबा दुईजनाको पवित्र विवाहको लागि निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दुलहा पक्ष दुलही पक्ष दुवै पक्षलाई मेरो तर्फबाट नमस्कार पनि भन्दछौँ अनि जय मसीह नि भन्दछौँ। अनि यो समय चाहिँ हाम्रो दुलहा पक्षको अनि तपाईँहरूलाई हामी हाम्रो मण्डलीको तर्फबाट हामी दुवै परिवारको तर्फबाट बेहुला र बेहुलीको परिवारको तर्फबाट एकमुष्ट तपाईँलाई स्वागत भन्न चाहन्छु। हुन्छ, बाँकी रहेको समय म सञ्चालकलाई दिन चाहन्छु, यहाँबाट बिदा हुन चाहन्छु। टर्सिदेरे। र अब हामी आजको कार्यक्रमलाई अगाडि
बढाउने क्रममा नै छौँ र यसरी भनिन्छ प्रेम प्राप्त गर्नेले शक्ति प्राप्त गर्दछ भने प्रेम गर्नाले मानिसले साहस प्राप्त गर्दछ र विवाह एउटा यस्तो सम्बन्ध हो जुनमा परमेश्वरले प्रेम आदान र प्रदान गरेर बनाउनु भएको सम्बन्ध रहेको छ र अबको समय हामी उनै परमेश्वर जसले यति सुन्दर सम्बन्ध सृष्टि गर्नुभएको छ उनै परमेश्वरलाई महिमा दिने अथवा आराधना गर्ने समयमा आएका छौँ। त्यसैले अबको आराधनाको समयमा ढिला नगरिकन बौद्ध डुनामिक्स मण्डलीको सङ्गीत झुन्डलाई दिन चाहन्छु।
येशू प्रभुको नाममा आमेन। लेकको चिसो अँधेरी रात डराउने किन यसो संसार नाना लेकको चिसो अँधेरी रात डराउने किन यसो संसार प्रार्थना र भजन गाउँदै रमाउँछु मलाई के को डर बाँसुरी तिरेर बज्यो चौरे खर्कै पाखैमा बाँसुरी तिरेर बज्यो चौरे खर्कै पाखैमा गाउँदैछु येशूको गीत लेकको सैलुङ्गे भाकैमा गाउँदैछु परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो पवित्र बन्धनमा बाँधी एकअर्काको पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु सहयोगी बनाउनु दुईजनाको उत्तिकै साझेदारीको आवश्यकता पर्छ र यो समयमा दुलहा र दुलहीको दाम्पत्य जीवनलाई परमेश्वरको वचनानुसार पछि अघि बढाउनको निम्ति र साथसाथै दुलहा र दुलही बीच आज विवाहको विधि सम्पन्न बनाउनको निम्ति निकै नै आदरणीय व्यक्ति हाम्रो माझमा आउँदै हुनुहुन्छ। इज्जत र आदर गर्नु भइकन यो विवाहमा निम्तो दिनुभएको छ
यसले पनि के देखाउँछ भने चाहिँ तपाईँहरू चाहिँ उहाँको परिवारको निम्ति विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ अनि विशिष्ट व्यक्तित्वहरूले जहिले पनि आफ्नो गरिमालाई कायम राख्नुपर्ने हुन्छ। अर्थात् मैले यहाँको बिचमा राख्नु खोजेको कुरा चाहिँ यहाँले फोन चलाउँदै भित्र बाहिर गर्ने, एकाअर्कामा बातचित गरिरहने, नानीहरूलाई आवश्यक प्रकारले छोडिदिने यस्ता कार्यहरू तपाईँले निश्चित रूपमा गर्नुहुने छैन, किनभनेदेखि विशिष्ट व्यक्तित्वहरूको स्वभाव आचरण व्यवहार विशिष्ट नै हुने गर्दछ। अनि म यहाँहरूले आफ्नो गरिमालाई बरकरार राख्नुहुनेछ भने निश्चित छु। आजको रहस्यमय कुरा हामी जान्दछौँ कि कहिले पनि कल्पना नगरेको दुईजना व्यक्ति एउटा सम्बन्धमा गाँस्न गइरहनु भएको छ। कहिले पनि नचिनेको दुई परिवार एउटा साइनोको बन्धनमा बाँधिँदै हुनुहुन्छ। कानुनी अथवा वैधानिक रूपमा दुई व्यक्तिलाई व्यक्तिगत सम्बन्धमा रहन दिइने एउटा अनुमति हो भनेर विवाहलाई यसरी इङ्ग्लिस डिक्सनेरीले व्याख्या गरेको कुरा यहाँ हामीले पाउँदो रहेछौँ। र यो विवाहको बन्धनलाई जोड्नुभन्दा अगाडि हामी अघि पनि हाम्रो सञ्चालिकाले यहाँको बिचमा राख्दै हुनुहुन्थ्यो, हामी इसाईहरू कुनै पनि कार्य गर्नुभन्दा अगाडि प्रार्थना गरेर गर्ने गर्छौँ र अन्तमा बिट माग्ने पनि हामी प्रार्थना गरेरै गर्ने गर्छौँ। तसर्थ यो विवाहको रसमलाई विधिलाई सुरुवात गर्नुभन्दा अगाडि मेरो अति नै आदरणीय वरिष्ठ पास्टर यहाँ जाबुलोमीजी हुनुहुन्छ, म उहाँलाई नम्र निवेदनका साथ अगाडि आमन्त्रण गर्न चाहन्छु र उहाँले प्रभुसँग बिन्ती गरिसक्नु भएपछि हामी आजको विवाहको रसमलाई अगाडि बढाउनेछौँ। एकचोटि सबैजनाले उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनुहोस्। र अहिलेको विवाहका कार्यक्रमको कुराहरू परमेश्वरको हातमा समर्पण गर्नका लागि हामी परमेश्वर प्रार्थना गर्नेछौँ। अनुस्वासका सबैजना हाम्रो महान अति नै दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ आज हाम्रो भाइ सुनकासी र बहिनी चेङ्गालाई तपाईँले यसरी एउटै तपाईँले जोडीमा बाँध्न तपाईँले चाहनुभएको छ। तपाईँलाई धन्यवाद र हामी दच्छौँ। आज उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको शक्तिशाली हात रहेको होस् र उहाँको जीवनबाट तपाईँ परमेश्वरको महिमा हुनुभएको होस्। हामी तपाईँलाई प्रार्थना गर्दछौँ तपाईँ परमेश्वर, अहिले जुन उहाँहरूको विवाह विधि दिनलाई तपाईँको सेवाकलाई जुन आत्मा आवश्यकता पर्दछ तपाईँलाई उहाँले सहायता गरौँ। यो सबै कुरा हामी तपाईँ परमेश्वरको शक्तिशाली हातमा राख्दछौँ, आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। बुबा आमा वा नजिकको सानो पर्ने आफ्नो आफन्तज्यूहरूसँग आफन्तजनहरूसँग सरसल्लाह सहित अनुमति लिएर विवाह गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई फेरि पनि बताउन चाहन्छु, म फेरि पनि बताउनु तपाईँलाई, बुबा आमा वा नजिकको सानो पर्ने व्यक्तित्वहरूको अनुमति सरसल्लाह र अनुमति लिएर विवाह गर्नुपर्ने हुन्छ। उहाँहरूको सरसल्लाह र अनुमति बिना मण्डलीले विवाह दिनु मिल्दैन। किनभनेदेखि पनि आज जो चेङ्गा नानी हुनुहुन्छ र बाबा सुनकाजी हामीहरूको बिचमा हुनुहुन्छ, उहाँहरू यो उमेरसम्म आइपुग्नको निम्ति उहाँहरूको आफन्तहरूले उहाँको परिवारले उहाँहरूमाथि ठुलो बलिदानहरू गर्नुभएको छ। म दुलहीतर्फको सर्वप्रथम बुवालाई म केही प्रश्न अथवा केही सोध्नु म चाहन्छु। दुलहीको बुबा श्री फुटपा लामाज्यू, के तपाईँ मण्डली र परमेश्वरको साक्षीमा भाइ सुनकाजी शङ्बलाई आफ्नो छोरी चेङ्गा याबाको विवाहित पति हुन दिई उहाँलाई ज्वाइँको रूपमा स्वीकार गर्न तपाईँ राजी हुनुहुन्छ? हजुरले एकचोटि हात उठाइदिनुहोस् न। ल, ताली बजाइदिनु सबैजना। दुलाको काका बुवा श्री लाप्चन शङ्बज्यू, के तपाईँ मण्डली र परमेश्वरको साक्षीमा बहिनी चेङ्गा याबालाई आफ्नो छोरा सुनकाजी शङ्बको विवाहित पत्नी हुन दिई उहाँलाई बुहारीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ? ल, तपाईँले तारिफ बजाइदिनु। पारिवारिक तौरमा पनि उहाँले के पाइसक्नु भएको छ? अनुमति पाइसक्नु भएको छ। अब अर्को कुरा चाहिँ कानुनी रूपमा भन्ने बित्तिकै तपाईँलाई मैले के बुझ्नुपर्छ भन्दाखेरि पनि अहिले चाहिँ हाम्रो देशको कानुनले चाहिँ केटी कम्तीमा 20 वर्ष पुगेको र केटा चाहिँ 21 वर्ष पुगेको हुनुपर्छ भनेर
यसरी संविधानमा लेखिसकेको अवस्था छ। यदि त्योभन्दा तल हामीले विवाह दिन्छौँ भने अर्थात् अझै तपाईँले हेर्नुहुन्छ भने 16 वर्षभन्दा मुनिको कुनै पनि पुरुष र स्त्रीलाई वैवाहिक सम्बन्ध हामी जोडिन्छ भने त्यो चाहिँ बाल विवाह हुन पुग्छ र विवाह दिनेलाई के गरिन्छ, जेलमा लगेर हालिदिन्छ। त्यस कारणले गर्दाखेरि हामी इसाईहरू कानुनलाई पनि के गर्ने गर्छौँ, इज्जत गर्ने गर्छौँ, आदर गर्ने गर्छौँ र यसलाई मान्ने गर्छौँ, हाम्रो देशको कानुनलाई। त्यस कारणले गर्दाखेरि म दुलहीको बुबा फुर्पा लामाज्यूलाई फेरि पनि सोध्न चाहन्छु, हाम्रो नानी चेङ्गा यावाले 20 वर्ष काटिसक्नु भएको छ? हजुरले आठवटा काटिसक्नु भएको छ है? ल, प्रेज द लर्ड। आज हाम्रो छोरी लगभग 16-17 वर्ष जस्तो देखिरहेको छ, त्यस कारण तपाईँहरू कन्फ्युजन होला भनेर मैले सोधिहालेको। त्यसरी बाबु हाम्रो सुनकाजी ज्यूको आफ्नो काका बुवासँग म प्रश्न गर्न चाहन्छु। श्री लाप्चन शङ्बज्यू, के तपाईँको सुपुत्र भतिजो सुनकाजी शङ्बा 20 वर्ष पुगिसक्नु भएको छ? ल, प्रेज द लर्ड। कानुनी रूपमा पनि उहाँहरू के हुनुहुन्छ, योग्य हुनुहुन्छ। अब फेरि यहाँ के देखिएको छ भनेदेखि पनि आमा बुवा पनि राजी हुनुहुन्छ। त्यसपछि आएर उहाँहरूको उमेर पनि पुगिसकेको छ। तरै पनि हामीले के गर्नुपर्ने हुन्छ नि, विशिष्ट आजको हिरो हिरोइनलाई पनि सोध्नुपर्ने हुन्छ, उहाँहरू विवाह गर्नु तयार हुनुहुन्छ कि हुनुहुन्न? कतै कसैको करकापले जबरजस्ती हो कि उहाँहरू आफ्नै स्वइच्छाले गर्दै हुनुहुन्छ? यो कुरा हामीले थाहा गर्नुपर्ने हुन्छ। म जान्छु आजभन्दा लगभग 5000 वर्ष अगाडि केटीको बुवा र दाइले उसलाई माग्न आउने व्यक्तिसँग पठाउनुभन्दा अगाडि यसरी आफ्नो छोरी र बहिनीसँग अनुमति लिएको हामीले बाइबलको इतिहासमा हामी देख्न सक्दछौँ। त्यसै कारणले गर्दाखेरि म यतिखेर छोरी चेङ्गालाई म सोध्न चाहन्छु, छोरी चेङ्गा शङ्बा यावा, के तपाईँ यो विवाह कसैको करकापमा वा कसलाई पुस्तामा गर्दै हुनुहुन्छ कि तपाईँको आफ्नो राजी खुसीले गर्दै हुनुहुन्छ? आफ्नै राजी खुसीले। ल, जोरदार ताली हुन्छ। उहाँको मुस्कानले पनि बताउँदो रहेछ कि उहाँ अति नै खुसी हुनुहुन्छ यो विवाहको निमित्त, होइन? तयारी हुनुहुन्छ। ल, दुल्हालाई पनि अब बिचरा सुनकाजी बाबु सबैले सोझो भनेर भन्नुहुन्छ, मलाई पनि सोझै लाग्छ। सुनकाजी बाबुलाई चाहिँ न चेङ्गा नानीको दबाब हो कि न त काका बाबुको दबाब हो कि साथीभाइको दबाब हो, हामीले सोध्नुपर्ने हुन्छ। बाबु सुनकाजी शङ्बज्यू, के तपाईँ यो विवाह कसैको करकाप वा फसलाइ पुस्तामा गर्दै हुनुहुन्छ कि आफ्नै राजी खुसीले गर्दै हुनुहुन्छ? आफ्नै राजी खुसीले गर्दै। ल, उहाँको लागि दुवैजना खुसी हुनुहुन्छ? अब अन्तमा सामाजिक रूपमा अब हामी व्यक्तिगत रूपमा गइसकेका छौँ र सामाजिक रूपमा म केही प्रश्न यहाँको बिचमा राख्न चाहन्छु। यहाँ सबैजनाको बिचमा भाइ सुनकाजी र हाम्रो नानी छोरी चेङ्गा, बाबु सुनकाजी र नानी चेङ्गाको आत्मिक, सामाजिक, कानुनी, पारिवारिक र व्यक्तिगत तवरले विवाह हुन नसक्ने त्यस्तै कुनै कारणहरू छन् भनेदेखि पनि प्रमाणसहित यहाँले बोल्न सक्नुहुनेछ। यसको लागि म तपाईँलाई 10 सेकेन्डको समय दिन्छु। यदि आज तपाईँ बोल्नु भएन भनेदेखि पनि उहाँको वैवाहिक सम्बन्धमा जब गाँसिनुहुन्छ तपाईँले उहाँको वैवाहिक सम्बन्धलाई खलल पुर्याउने खालको त्यस्तो कुनै पनि बातहरू ल्याउनु पाउनु हुने छैन भन्ने कुराको चेतावनी एउटा धर्मगुरुको हैसियतले म यहाँको बिचमा दिँदछु। यहाँको समय अब सुरुवात हुन्छ, तपाईँले कसैले 10 गर्न सक्नुहुन्छ। सक्यो भनेदेखि हात उठाइदिनुहोस् होला। ल, पछाडिबाट टाइम सकिएको सङ्केत आइसकेको छ। हामी यसलाई लम्ब्याउने छैनौँ, त्यस कारणले गर्दा हामी छिटो छिटो गइरहेका छौँ किनकि परिस्थिति अनुकूल छैन। ल, आजदेखि उस उपरान्त तपाईँहरू बोल्नु भएन, मैले तपाईँलाई 10 सेकेन्ड समय दिएको थिएँ, तपाईँहरू बोल्नु भएन। त्यसै कारणले गर्दाखेरि त्यस्तो कुनै कारणहरू छैन भनेदेखि भने आजदेखि उस उपरान्त तपाईँले उहाँको वैवाहिक सम्बन्धलाई खलल पुर्याउने त्यस्ता खालको कुनै पनि कुरा बोल्नु पाउने हुने छैन भनी म तपाईँहरूलाई धार्मिक गुरुको हैसियतले कडा चेतावनी दिँदछु। किनकि बाइबलले यसरी बताएको छ मत्ती 19:6मा, अब ती दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै पनि मानिसले नछुटाओस्। बाबु सुनकाजी, तपाईँले याद गर्नुहोस्
तपाईले त्रिएक परमेश्वर मण्डली र यतिका आदरणीय व्यक्तित्वको साक्षीमा अति गहन निर्णय गरी अनन्तताको लागि प्रतिज्ञा सहित यो जिम्मेवारी लिनु लाग्नु भएको छ। के जिम्मेवारी लिनु लाग्नु भएको छ तपाईले सुन्नुपर्ने हुन्छ। तपाईसँग जीवनको आनन्द र सुखहरू बाँड्न उनले आफ्नो माइती परिवार सँगै साथीहरूलाई परासारेकी छिन्। अब चाहिँ जब तपाईसँगै रहनेछन् उनी तपाईको हृदयकी र घरको रानी बन्न लागेकी छिन्। तपाईको निम्ति उनी जिउने छिन्। अब उहाँको सुरक्षा तपाईको जिम्मामा हुनेछ। उहाँको भावनाको उच्च कदर तपाईले गर्नुपर्नेछ। जस्तै सुकै परिस्थितिमा पनि प्रेम गरिरहनु पर्नेछ। तपाईको व्यक्तिगत भन्ने केही पनि हुने छैन। तपाईको अर्धाङ्गिनी छैन जब तपाईको हरेक अधिकारको बराबरी हिस्सेदारी बन्न लागेकी छिन्। मोबाइलको पासवर्ड पनि तपाईको हुँदैन हैन? याद गर्नुहोस्, मोबाइलको पासवर्ड पनि अब तपाईको हुने छैन। के सुनकाजी बाबु तपाई यी सबै कर्तव्य पूरा गर्न तयार हुनुहुन्छ? तयार छु प्रभु। अब म दुलही नानी मेरो छोरीलाई म सोध्न चाहन्छु। छोरी चाहिँ तपाईले याद गर्नुहोस्, अघि जसरी हाम्रो सुनकाजी बाबुले याद गर्नुभयो तपाईले पनि त्यसरी याद गर्नुहोस्। तपाईले पनि त्रिएक परमेश्वर मण्डली र यतिका आदरणीय व्यक्तित्वहरूको साक्षीमा अति गहन निर्णय गरी अनन्तताको लागि प्रतिज्ञा सहित जिम्मेवारी वहन गर्नुपर्नेछ। तपाईले छान्नु भएकी सुनकाजी शङ्बासँग विवाह गर्न तपाईले लाग्नु भएको छ। तपाईले उहाँको आदर गर्नु पर्नेछ। उहाँको परिवारलाई तपाईले आफ्नो परिवारको रूपमा स्वीकार गर्नुपर्नेछ। उहाँको कष्टको समयमा सान्त्वना तपाईले दिनुपर्नेछ। तपाईको मुस्कान सुनकाजी शङ्बाको निम्ति अति नै चम्किलो दिन हुनुपर्नेछ। तपाईको स्वर उहाँको निम्ति अति स्वादिष्ट सङ्गीत, तपाईको परिश्रम सबैभन्दा ठुलो सम्पत्ति, तपाईको जगेर्ना र कारिन्दपन, तपाईको ओठहरूको विश्वासयोग्य सल्लाहकार र तपाईको प्रार्थना सुनकाजी शङ्बाको निम्ति उन्नति, सफलताको चाबी अनि सुरक्षाको कवच बन्नुपर्नेछ। के छोरी चाहिँ तपाईँ यी सबै कर्तव्य पुरा गर्न तयार हुनुहुन्छ? हजुर गुरुबा, तयार छु। तपाईँले ताली दिनुहोस्। अब हामी विवाहको रसममा प्रवेश गर्दछौँ। मैले आज बिहान एउटा पुस्तकमा पढ्दै थिएँ। त्यहाँ चाहिँ विवाह भएको लगभग 2 वर्षसम्म चाहिँ त्यो घरमा बडो सुनसान शान्तिको वातावरण रहेछ। सुन्दै हुनुहुन्छ यहाँले? एउटा घरमा नजिकको छिमेकमा विवाह भएछ र त्यो विवाहको घरमा चाहिँ बडो 2 वर्षसम्म बडो शान्ति र सुनसानको वातावरण रहेछ। जब 3 वर्ष पुग्न लागेछ, 3 वर्ष पुगेपछि चाहिँ त्यो घरमा एकदमै खाली हाँसिरहने वातावरण मात्रै सृजना भएछ। छिमेकी सबै छक्क परेछ। अनि एक दिन एउटा छिमेकीले अति भएर श्रीमानलाई सोधेछ, होइन तिम्रो घरमा त जहिले पनि मान्छे हाँसेकै हाँसी गर्छ त के हो? तिम्रो विवाह भएको 2 वर्ष भइसक्यो तैपनि हाँसी गर्छ भनेर साथी चाहिँले श्रीमानलाई सोधेछ। श्रीमानले के भनेछ, के हुनुहुने यार, अलिकति कुरा गर्नु हुँदैन, रिसाएर जे पाए त्यसले झट्टाएर हानिहाल्छ। लाग्दाखेरि ऊ हाँस्छ, नलाग्दाखेरि म हाँस्छु भनेर भनेको छ। लाग्दाखेरि म हाँस्छु, नलाग्दाखेरि म हाँस्छु भनेर भन्थेन। अनि जहिले उनीहरूको घरमा हाँसोको वातावरण। विवाहभन्दा अगाडि तपाईँले याद गर्नुहोस् होइन, यी सबै कुराहरू गर्न हामी तयार हुन्छौँ। तर विवाहको पश्चात चाहिँ धेरैवटा कुराहरू सोचेको जस्तो हुँदैन होइन। तर ती सबै कुरामा हामीले बिस्तारै एडजस्ट गर्दै जानुपर्ने हुन्छ। अनि मलाई बडो मनपर्छ, म धेरैपटक विवाहको रसममा विशेष गरेर यो शब्द म पढ्ने गर्छु। यहाँ यसरी भन्नुभएको छ एकजना विद्वानले, मेरो दृष्टिमा मेरो जीवनसाथी कहिले वृद्ध हुनै सक्दैन। मेरो दृष्टिमा मेरो जीवनसाथी कहिले वृद्ध हुनै सक्दैन। उसको सुन्दरता उस्तै रहनेछ जब मैले उसलाई पहिलो नजरमा देखेकी थिएँ। बडो मजाको रहेछ। उसको सुन्दरता उस्तै रहनेछ जब मैले उसलाई पहिलो नजरमा देखेको थिएँ। यो भन्ने व्यक्ति चाहिँ विलियम शेक्सपियर हुनुहुन्छ। उहाँले आफ्नो श्रीमतीलाई यति धेरै प्रेम गर्नुहुँदो रहेछ
कि गालामा चौरी परिसक्दा पनि उहाँले त्यो सुन्दरता चाहिँ जस्तोको तस्तै देखिरहनु भएको रहेछ। यदि हाम्रो बिचमा प्रेम हुन्छन् भनेदेखि पनि हरेक कुराहरू के हुन्छ, सहज हुन्छ, राम्रो वातावरण हुन्छ, त्यहाँ कहिले पनि दोस्याउने आरोप गर्ने कुराहरू हुँदैन, असन्तुष्टि कुराहरू हुँदैन। ओके, म यतिखेर हाम्रो आदरणीय मेरो दाइ श्री फुर्पा लामाज्यूलाई म अगाडि बढाउन चाहन्छु र साथमा दुलहीको काका आदरणीय श्री लक्ष्मी शर्माज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु। उहाँलाई जोरदार तालीको साथमा स्वागत गर्छु। हाम्रो बाबु नानी तपाईँ दुईजना उठ्नुहोस् र सानो छेउछाउ भएको बाबु नानी पनि तपाईँ उठ्नुहोस् र दाइ चाहिँ यतापट्टि आइदिनुहोस् छोरीको छेउमा। र बाबु सुनकाजीको दाहिने हातमा हजुर राखिदिनुपर्ने हुन्छ। सुनकाजी बाबुको दाहिने हातको मुनि चाहिँ उहाँको काका बुवाको हात राखिदिनुपर्ने हुन्छ। यो चाहिँ के गरेको हो भनेदेखि चाहिँ सबै समाजमा आजदेखि मैले मेरो छोरीलाई बाबु सुनकाजीको हातमा म सुम्पाउँदैछु। मैले पालेँ, हुर्काएँ, बढाएँ, पढाएँ, तर अबदेखि उसुपरान्त मैले मेरो आफ्नो छोरी, मेरो मुटु, मेरो हृदयको टुक्रालाई तपाईँको हातमा दिँदैछु भनेर उहाँले यो कार्य विधि गर्नुहुनेछ। र काका बुवाको हात चाहिँ किन बाबु सुनकाजीको हातमा नि हामी राख्दैछौँ भनेदेखि भोलिको दिनमा उहाँहरू जवान हुनुहुन्छ, विवाह तिथि सोचेको छ जिङ्गलाला हुन सक्दैन, धेरैवटा परिस्थितिबाट पार भएर जानुपर्छ। ती परिस्थितिहरूमा ती छोरा र बुहारीलाई सम्झाउने, बुझाउने, उहाँको सम्बन्धलाई मजबुत बनाइराख्ने विशेष भूमिका म निर्वाह गर्नेछु भन्ने कुराको एउटा साक्षी हो। म आशा गर्छु हाम्रो काका बुवाले यसलाई राम्रोसँग बुझ्नु भएको छ। हजुर काका बुवा, हजुरले बुझ्नु है? ल, त्यतिखेर हाम्रो दाइले यो अहिले उहाँले तपाईँले एकछिन समातिरहेको देख्दै हुनुहुन्छ। हामीहरूको समाजमा चाहिँ एउटा चलन के छ भनेदेखि पनि ल आजदेखि मेरो छोरी तपाईँको भयो, पाले पुण्य मारे पाप भन्ने एउटा चलन छ। तर हाम्रो क्रिस्चियनहरूमा त्यस्तो चलन छैन, किनकि छोरी भेडा बाख्रा जस्तो होइन। पाले पुण्य हुने, मारे पाप लाग्ने छोरी भेडा बाख्रा जस्तो होइन। छोरी चाहिँ हृदयको टुक्रा हो। यो उमेरसम्म उहाँले बडो परिश्रम, मेहनत, हजारौँ बलिदानहरू गर्नुभइकन यो छोरीले यो अवस्थासम्म पुर्याउनु भएको छ। आज बडो गहन प्रकारले नबोलिकन मौनमा उहाँले जिम्मेवारी बाबु सुनकाजीको हातमा र उहाँ काका बुवाको हातमा दिँदै हुनुहुन्छ। हुन्छ, फेरि एकचोटि सबैजना जोरदार ताली बजाइदिनु। धन्यवाद। हजुर बुवालाई छोड्नुहोस् तर दुईजनाले समाति राख्नु। बाइबलले यसरी बताउँदछ एफिसी 5:33 जे भए तापनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झै प्रेम गर, पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। यहाँ यसरी बताउँदछ, यहाँ मार्ने, काट्ने, पिट्ने कुराहरू आउँदैन। बाइबलले यसरी बताउँदछ कि तिमीले आफ्नो श्रीमतीलाई आफैले जस्तो प्रेम गर्नुपर्छ। किनकि धेरै वर्ष अगाडि सुनकाजीको कर्मबाट निकालेको सबुत हाम्रो आदरणीय फुर्पा लामाज्यूको सुपुत्री। यस कारणले गर्दाखेरि बाबु सुनकाजीले उहाँलाई प्रेम गर्नुपर्छ जस्तोसुकै अवस्थामा पनि, जसरी उहाँले आफूलाई प्रेम गर्नुहुन्छ, जसरी मण्डलीलाई परमेश्वरले प्रेम गर्नुभएको छ। हामी असल वा खराब हुँदाखेरि जस्तोसुकै अवस्थामा पनि उहाँले कन्टिन्यू हामीलाई सम्मान प्रेम गर्नुहुन्छ। त्यसै गरेर सुनकाजी बाबुले पनि चाहे छोरीको राम्रो कुरामा या खराब कुरामा सच्याउने, सुधार्ने, निर्माण गर्ने, तर निरन्तर प्रेम गरिराख्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ। र छोरीले पनि कहिले पनि आफ्नो श्रीमानको बारेमा अरूको बिचमा बदखाइ नगर्ने, आफ्नो श्रीमानलाई विलियम शेक्सपियरले जसरी सधैँभरि ह्यान्डसम देखिराख्ने प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ। म यतिखेर उहाँहरू दुईजनालाई करार बाँध्न लगाउन लागिरहेको छु। त्यसकारण उहाँहरू दुवैजनाले एकैपटकमा राम्रोसँग सुनिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यो करार तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि पनि यो चाहिँ एग्रिमेन्ट होइन, यो चाहिँ कभर्नेन्ट। जुन अहिले हामीले बाँध्न लागेको छौँ, यो गर्नु लागेको चाहिँ एग्रिमेन्ट होइन। एग्रिमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि पनि दुई पक्षको सन्धि हुन्छ,
एक पक्षले त्यो सन्धिलाई तोड्यो भनेदेखि पनि अर्को पक्षले पनि सन्धिलाई तोड्न मिल्छ। तर करार भनेको चाहिँ चाहे एक पक्षले तोडोस् त्यो अर्को पक्षले तोड्नु मिल्दैन। चाहे अर्को पक्षले तोडोस् पहिलो पक्षले उसलाई तोड्नु मिल्दैन। यसलाई चाहिँ गभर्निङ भनेको छ, यसलाई चाहिँ करार भनिन्छ। अनि आज यतिका व्यक्तित्वको साक्षीमा पिता पुत्र पवित्र आत्माको उपस्थितिमा तपाईँले यो करारहरू बाँध्न लाग्नु भएको छ। म तपाईँलाई करार बाँध्न लाउनुभन्दा अगाडि यो करार पढेर म सुनाउनेछु। यदि यो करार अनुसार तपाईँ गर्नुहुन्छ भनेदेखि तपाईँले एकअर्कालाई श्रीमान श्रीमतीको रूपमा तपाईँले स्वीकार गर्न सक्नुहुन्छ। म सुरुमा बाबु सुनकाजीलाई एकदमै राम्रोसँग सुनिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। म सुनकाजी सङ्घमा मण्डली र परमेश्वरको साक्षीमा तपाईँ चेना जबालाई आजको दिनदेखि आफ्नो पत्नीको रूपमा स्वीकार गरे। दुःखमा होस् या सुखमा, स्वास्थ्यमा होस् या रोगमा, प्रशस्तमा होस् या अभावमा, सन्तान हुँदा होस् या निसन्तानमा, जीवनको हरेक परिस्थितिमा मृत्युले दुवैलाई अलग नगरेसम्म प्रेम गरी साथ दिइराख्ने छु भनी त्रिएक परमेश्वर र मण्डली र यतिका साक्षीहरूको बिचमा वाचा गर्दछु। सुन्नुभयो बाबु? सुन्नुभयो? तपाईँ यो वाचा गर्न तयार हुनुहुन्छ? तयार छ गुरुबा? छिटो भन्नुहोस् न, भन्नु त लाग्दैन होइन? छिटो भन्नु न, छिटो म तयार छु भनेर भन्नु लाग्नु होइन पक्कै पनि उहाँले होइन? र छोरी चेङ्गा सेतको र म तपाईँलाई पढी वाचन गरेर सुनाउँछु। म चेङ्गा सङ्घमा मण्डली र परमेश्वरको साक्षीमा तपाईँ सुनकाजी सङ्घ जब चेङ्गा जब मण्डली र परमेश्वरको साक्षीमा तपाईँ सुनकाजी सङ्घजुलाई आजको दिनदेखि आफ्नो पतिको रूपमा स्वीकार गरी दुःखमा होस् या सुखमा, स्वास्थ्यमा होस् या रोगमा, प्रशस्तमा होस् या अभावमा, सन्तान हुँदा या निसन्तानमा, जीवनको हरेक परिस्थितिमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म प्रेम गरी साथ दिइराख्नेछु भने त्रिएक परमेश्वर मण्डली र यतिका व्यक्तित्वहरूको साक्षीमा यो वाचा गर्दछु। तपाईँ तयार हुनुहुन्छ वाचा गर्नलाई? तयार छु। हुन्छ, ताली बजाउनुहोस् दुवैजनालाई। बाबु सिंहलाई तपाईँले माइक दिनुहोस्। ओके, अर्को माइक समातिराख्नुहोस् बाबु, डोन्ट वरी। डर लागिरहेछ? कामिरहनु भएको छ है? नकाम्नुहोस्, समात्नुहोस्, हामीले तपाईँलाई अनुमति दिएको छ। अब तपाईँले म जे भन्छु तपाईँले त्यही भन्नुहोस् है त। म सुनकाजी सङ्घमा मण्डली र परमेश्वरको साक्षीमा तपाईँ चेङ्गा जबालाई आजको दिनदेखि आफ्नो पत्नीको रूपमा स्वीकार गरी सुखमा होस् या दुःखमा, स्वास्थ्यमा होस् या रोगमा, प्रशस्तमा होस् या अभावमा, सन्तान हुँदा होस् या निसन्तानमा, जीवनको हरेक परिस्थितिमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म प्रेम गरी साथ दिइराख्नेछु भनी त्रिएक परमेश्वर मण्डली र यतिका साक्षीहरूको बिचमा म वाचा गर्दछु। हुन्छ, तपाईँ ताली बजाउन सक्नुहुन्छ। म चेङ्गा जवा मण्डली र परमेश्वरको साक्षीमा तपाईँ सुनकाजी सङ्घलाई आजको दिनदेखि आफ्नो पतिको रूपमा स्वीकार गरी सुखमा होस् या दुःखमा, स्वास्थ्यमा होस् या रोगमा, प्रशस्तमा होस् या अभावमा, सन्तान हुँदा होस् या निसन्तानमा, जीवनको हरेक परिस्थितिमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म प्रेम गरी साथ दिइराख्नेछु भनी त्रिएक परमेश्वर मण्डली र यतिका साक्षीहरूको बिचमा म वाचा गर्दछु।
गर्दछु। जोरदार ताली बजाउँ। हुन्छ, उहाँले यो वार्तालाई प्रमाणित गर्ने कुनै न कुनै चिन्ह सायद ल्याएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो चिन्हहरू ल्याउनु भएको छ भनेदेखि पनि दुलातर्फको र दुलैतर्फको अभिभावक वा नजिकको साइनो पटेलले त्यो चिन्ह मलाई दिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। जब जब यो औँठी चेङ्गाले आफ्नो हातमा देख्नुहुन्छ र उहाँले के सम्झिनु पर्ने हुन्छ भनेदेखि पनि अब मेरो जीवनमा चाहिँ कसैको अधिकार छ। पहिले जस्तो म जतिखेर मन लाग्यो त्यतिखेर घरबाट निस्किने, मलाई जे मन लाग्यो त्यही गर्ने, जहाँ जानु मन लाग्यो ती जाने, त्यो मैले गर्न पाउँदिनँ। तर त्यो बन्धन चाहिँ होइन, त्यो अनुसार प्रेमको एउटा चिन्ह सहित एउटा एकअर्कालाई सुसज्जित बनाउने एउटा अनुशासन हो त्यो। अनि भाइ सुनकान्तिले पनि जब जब यो औँठी देख्नुहुन्छ तपाईँले थाहा पाउनुपर्ने हुन्छ कि मेरो जीवनमा कसैको लगाम छ, कसैको अधिकार छ। म दायाँ बायाँ कतै पनि चल्नु हुँदैन। म चाहिँ स्ट्रेट मेरो श्रीमतीको सँगको अनुमति, सरसल्लाह र सुझावमा म अगाडि बढ्नुपर्छ भन्ने कुराको उहाँले बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा यसले के बताउँछ? अधिकार। सेकेन्ड कुरा यो औँठीले के देखाउँछ भनेदेखि पनि जसरी यो गोलो छ उहाँको जुन सम्बन्ध चाहिँ अनन्तताको लागि अहिले भर्खर उहाँले वार्ता गर्नुभएको जस्तै नटुङ्गिने, बिचमा एकअर्काको कुरा मन परेन, लाइफमा त्यस्तो हुँदै जान्छ। मैले धेरै पटक भन्ने गर्छु, विवाह हुनुभन्दा अगाडि प्रिय तिमी छैन भने म छैन भन्ने गर्छु होइन। म धेरै पटक भन्ने गर्छु, विवाह अगाडि प्रिय तिमी छैन भने म पनि छैन भनेर हुन्छ। हामीहरूको दुईजनाको वैवाहिक सम्बन्धले चाहिँ यसो कृष्णलाई झल्काउनुपर्छ। उहाँको प्रेमले जसरी परमेश्वरले मण्डलीलाई प्रेम गर्नुभयो। आउनुहोस् है प्रार्थना। जीवित अनि शक्तिशाली परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ र आज प्रेमपूर्वक चिन्हको रूपमा बाबु सुनकाजीले नानी चेङ्गाको लागि यो औँठी र नानी चेङ्गाले बाबु सुनकाजीको लागि प्रेमपूर्वक चिन्हको रूपमा यो औँठी ल्याउनु भएको छ। अनि भर्खरै हामीले तपाईँको वचनबाट हेरेका छौँ, यसले प्रभु अनन्तताको सम्बन्धलाई झल्काउँछ। यसले ख्रीष्ट येशू तपाईँको राइटियसनेस र तपाईँको धार्मिकतालाई झल्काउँछ। अनि परमेश्वर पिताले यसले एकअर्काको जीवन भएको अधिकारलाई स्मरण दिलाउँछ। प्रभु परमेश्वर पिता जसरी यो औँठीले अर्थ राख्छ उहाँको जीवनमा यो अर्थ सधैँभरि रहिरहेको होस्। यो अर्थलाई कायम राख्न तपाईँले प्रभुबाट दुवैजनालाई तपाईँले बल शक्ति सामर्थ्य र समर्पणता दिनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। त्रिएक परमेश्वर मण्डली र यतिका आदरणीय व्यक्तित्वहरूको साक्षीमा तपाईँ चेङ्गा जावालाई आजको यस पवित्र सभामा आफ्नो धर्मपत्नीको रूपमा स्वीकार गरी प्रेमको चिन्ह स्वरूप यो औँठी लगाई दिदछु। अब छोरीले पनि यसरी नै वाचा गर्नुपर्ने हुन्छ। त्रिएक परमेश्वर मण्डली र यतिका आदरणीय व्यक्तित्वहरूको साक्षीमा तपाईँ सुनकाजी सङ्घलाई आजको यस पवित्र सभामा आफ्नो पतिको रूपमा स्वीकार गरी प्रेमको चिन्ह स्वरूप यो औँठी लगाई दिदछु। हामीले प्रबन्ध गरेका छैनौँ।
सधैँभरि त्यो फरेनर टाइपमा विदेशी टाइपमा त किन विवाह गर्ने सेतो पोसाक लगाएर घुम्टो गाएर हामी आफ्नै कल्चरमा विवाह गर्छौँ भनेर छोराछोरीले अर्थात् हाम्रो लगभग भइसकेको ज्वाइँले र हाम्रो छोरीले त्यो सोच्नुभयो र उहाँले यो पोसाक लगाउनु भएको छ। त्यस कारणले अब हामी के गर्दैछौँ भने दुवैजनाले एउटा क्यान्डल समात्नुहोस् र दुईजनाले मिलेर एउटा क्यान्डल बाल्नुहोस्। अनि यसले के अर्थ दिन्छ भनेदेखि भने अब उहाँहरू दुईजना दुई होइन, दुई परिवार होइन, दुई मण्डली होइन, उहाँहरू चाहिँ आजले के हुनुभएको छ, एक हुनुभएको छ भन्ने कुराको प्रतिनिधित्व यसले गर्दछ। साथै यसले के पनि देखाउँदछ भनेदेखि पनि उहाँहरूको सँग उहाँहरू दुईजना हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा, जसरी उहाँहरू त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसै गरेर आजदेखि हाम्रो नानी चेगा र हाम्रो बाबु सुनकाजीको साथमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँहरू दुवैजना ख्रीष्ट येशूमा एक हुनुहुन्छ भन्ने कुराको यसले प्रतिनिधित्व गर्दछ। हुन्छ, उहाँले क्यान्डल बाल्नुहुनेछ त्यो दुईटा क्यान्डलले, अनि उहाँले आफूले बालेको क्यान्डललाई चाहिँ निभाउनु हुनेछ। अहिले जोडे बजाउनुहोस् ताली। हिजोसम्म उहाँहरू दुई हुनुहुन्थ्यो, उहाँहरू अब एक हुनुभएको छ। ल यहाँ एकको बडो प्रबन्ध गरिएको छ अनि दुवैजना मिलेर र नानीले पहिले समात्नुहोस् त्यो चक्कुलाई। ल नानीको हातमा चाहिँ माथि हाम्रो बाबु सुनकाजीले समात्नुहोस्। तपाईँहरू दुईजना अब एक हुनुभएको छ। केक काट्नुहोस् र शब्द एक याद गरेर ठुलोभन्दा ठुलो खुवाउने कोसिस गर्नुहोस्। जसले धेरै माया गर्छ त्यसले धेरै ठुलो गाँस आउँछ है त। ल एउटै केकबाट दुईजनाले खानुपर्ने हुन्छ। हुन्छ, हाम्रो छोरीले उठाउनु के फरक पर्दैन, छोरीले उहाँलाई खुवाउनुहोस्। त्यही केकबाट फेरि सुनकाजी भाइले हाम्रो चेमालाई पनि खुवाउनु पर्ने हुन्छ। ल सुनकाजी बाबु तपाईँले खुवाउनुहोस् मलाई, तर अर्को काट्नुहोस् न भने ठिक छ। अलिक ठुलो काट्नुहोस् न भाइ, कहाँ सानो खुवाउनुहोस्, ठुलो काट्नुहोस्, त्यो पनि सँगै खुवाउनुहोस्, ठुलो काट्नुहोस्। ल म अब उहाँहरूलाई विवाह उहाँको सम्पन्न हुनु लागिसकेको अवस्था छ। तपाईँहरू धेरै जान गरेर बसिदिनुहोस् होला। अरे आजदेखि उहाँलाई तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। हाम्रो नानी चेनालाई म बाबु सुनकाजीको थरबाट चिनाउनु पर्ने हुन्छ। मैले आजदेखि चेनमा जवा चाहिँ जवाबाट के हुनुभएको छ, चेना सङ्ग हुनुभएको छ। अबदेखि हाम्रो छोरी चेनालाई फलानु सुनकाजीकी श्रीमती भनेर तपाईँले भन्न सक्नुहुन्छ। योभन्दा अगाडि तपाईँले प्रेमिका भनेर भन्नुहुन्थ्यो भनेदेखि पनि अब प्रेमिका होइन, उहाँ चाहिँ के हुनुभएको छ, उहाँको श्रीमती हुनुभएको छ। चेगा नानी कसैको बुहारी, कसैको भाउजू, कसैको नन्द, कसैको फुपू आदि उहाँलाई सम्बोधन गरेर बोलाउन सक्नुहुन्छ। अनि सुनकाजी बाबुलाई पनि अस्तिसम्म हामीले सुनकाजी भनेर कतिपल्ट आफूभन्दा सानो माया गरेर हेपेरै पनि बोलाउँथ्यो, बाबी सुनकाजी यहाँ आऊ त भनेर बोलाउँथ्यो। अब त्यसरी हामीले भन्नु पाउँदैनौँ। हामीले अब उहाँलाई मान गरेर सम्मान गरेर जय साहब भनेर हामीले भन्नुपर्ने हुन्छ है। जय साहब हजुर यता आइस्यो छुई फेक्छौँ ल। किन हामी छोरी मान्छेको थरबाट छोरा मान्छेको थरबाट छोरीलाई चिनाउँछौँ भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तकमा के लेखेको छ भनेदेखि भने 21:23मा 2 अध्यायमा 21-23मा यसरी भन्छ, यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निधाएको बेलामा तिनको कर्महरूमध्येबाट एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन कर्म परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटै स्त्री बनाएर मानिसलाई ल्याउनु भयो। मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ। हामी के देख्न सक्छौँ भने इतिहासमा चाहिँ पुरुषबाट स्त्रीलाई परमेश्वरले निकाल्नु भएको कारणले गर्दाखेरि अहिलेको वैज्ञानिक भाषा भन्यो भने चाहिँ आविष्कार गर्नुभएको कारणले गर्दाखेरि हामी स्त्रीको थरबाट हामी चिनाउँदैनौँ, पुरुषबाट स्त्री निकालेको हुनाले पुरुषको थरबाट हामी स्त्रीलाई चिनाउने गर्छ। त्यस कारणले गर्दाखेरि आजदेखि छोरी हाम्रो चेना जवा के हुनुभएको छ, चेगा सङ्गाउनु भएको छ। र जोरदार फेरि एकचोटि ताली बजाउनुहोस्। र अन्त्यमा हामी मण्डलीको तर्फबाट उहाँहरू दुईजना विवाहित पति
यो प्रमाणपत्र दिन लागिरहेका छौँ र म यहाँ तपाईँको बिचमा पढेर अब वाचन गरेर सुनाउनेछु। The holy matrimony between the son of Sarkethamang Shangwa, a resident of Gokul Ganga 3, Ramecha, Mr. Sunkazi Shangwa and the daughter of Mr. Trupalama, a resident of Lambu 5, Sindhupacha, Mr. Chenga Lama, Java, was solemnized, solemnized at the Bauddha Dunami Church located at Bajitar, Bauddha 6, Kathmandu on 28 April 2021, 15 Baisakh 2018, in the presence of the Father God, the Son and the Holy Spirit and among the congregation भनेर यहाँ उहाँलाई ईश्वरी प्रमाणपत्र दिइँदैछ। अनि यसको विटनेसेसहरू हुनुहुन्छ एल्डर आशिष तामाङ र एल्डर चित्रप्रसाद श्रेष्ठ र विवाहदिनी व्यक्ति म आफै पास्टर राजु लामा। अब अन्तमा हामी दुवैजनाको लागि प्रार्थना गर्नेछौँ। उहाँलाई घोडा टिकेर बस्नु पनि कम्फर्ट हुन्छ मलाई सबैलाई। म सबैजनालाई यतिखेर सम्झिन नसकौँला मैले, तर एकमुष्टमा म आदरणीय हाम्रो पास्टर गुरुजनहरू जति नै हुनुहुन्छ तपाईँको बाहुली उहाँको शिरमाथि राख्नुभइकन प्रार्थना गरेर उहाँलाई आशीर्वाद मागिदिनको निम्ति म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथै उहाँको बुबा, उहाँको आफ्नो आफन्तहरू जो जति पनि उहाँहरूभन्दा ठुलो हुनुहुन्छ तपाईँहरूले पनि उहाँहरूलाई आशीर्वाद माग्न सक्नुहुन्छ। र यतिखेर म आदरणीय पास्टर गुरुजनहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कृपया सबैजना स्टेजमा पालिदिनुहोस् होला। हाम्रो एल्डर बा आमोस गुरुबा हजुर, हाम्रो एल्डर बा हुनुहुन्छ, पास्टर बा, एल्डर बा, डिकन बा हुनुहुन्छ भने अगाडि आउन सक्नुहुन्छ। उहाँलाई आशीर्वाद मागिदिनु पर्ने। पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु। मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना राखियो बन्धनमा बाँधी। यीशु ख्रीष्टको पवित्र नाममा आमेन। बधाई छ। आदरणीय सम्पूर्ण गुरुजनहरूलाई हामी तहे दिलबाट हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। र अन्तमा हाम्रो बाबु अर्थात् ज्वाइँ साहब सुनकाजी र छोरी सीमालाई परमप्रभु परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको छ भने हामी प्रभुसँग कामना गर्दछौँ। परमप्रभुले यिनीहरू दुवैजनालाई आशिष दिउन्। परमेश्वरले दुवैजनालाई हरदम रक्षा गरून्। परमप्रभुले आफ्नो मुख उहाँहरू दुवैजनामाथि चम्काउन्। प्रभुले उनीहरूलाई सदैव अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा उनीहरूमाथि प्रकाश पाउन् र प्रभुले उनीहरूलाई शान्ति दिउन् भन्ने शुभकामना म यहाँहरू पक्राउन चाहन्छु। आज मिति 2078 साल वैशाख महिनाको 15 गते बुधबारका दिन काठमाडौँ सुकेधारामा अवस्थित कार्के पार्टी प्यालेसमा तल उल्लेखित व्यक्तित्वको साक्षीमा हेनमुखका गाउँपालिका वडा नम्बर 5 पिप्से, त्यसपछि सिन्धुपाल्चोक स्थायी निवासी श्री पुष्पा लामा, ज्यूकी छोरी चेना लामा हेल्मो र गोकुल गङ्गा गाउँपालिका वडा नम्बर 3 रामेछाप स्थायी निवासी श्री सार्के तामाङ सङ्घज्यूको छोरा सुनकाजी सँग एकअर्का बीच इसाई विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको छ भनेर यहाँ आज लेखिएको छ। यसमा धन्यवाद दिन चाहन्छु।
चाहन्छु हाम्रो आदरणीय गुरुबालाई। उहाँले विवाहको सम्पूर्ण विधि सम्पन्न गर्नुभई यहाँबाट गइसक्नु भएको छ र सम्पूर्ण तौरले हाम्रो आजको दुलहा अनि दुलही एकअर्काको भइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि म मेरो व्यक्तिगत तौरबाट पनि दुवैजना दुलहा र दुलहीलाई शुभकामना र साथसाथै बधाई ज्ञापन गर्न चाहन्छु। दुलहा
र दुलहीलाई शुभकामना स्वरूप मैले पनि केही आर्ट गरेको छु र आर्ट चाहिँ मैले अहिलेसम्म कविता कोरेको छुइनँ र यस समयमा चाहिँ मैले आज हाम्रो विशेष गरिकन हाम्रो दुलहा र दुलहीको निम्ति चाहिँ केही कोर्ने प्रयत्न मैले गरेको छु र मलाई आशा छ यहाँले मन पराइदिनुहुनेछ। ढुङ्गा र माटोले बनेको महलको होइन, हृदयको राजा रानी बनिदिनु, जीवनमा एकअर्काको निम्ति सदैव मायाको खानी भइदिनु, जीवनमा एकअर्काको निम्ति सदैव मायाको खानी भइदिनु। हुनेछन् जीवनमा उकाली ओह्राली झरी र बादल, हर समय बलियो साथ भइदिनु, संसारमा जोसुकैले साथ छोड्लान् तर तिमीले छोड्दैनौ यस्तो विश्वास भइदिनु, संसारमा जोसुकैले साथ छोड्लान् तर तिमीले छोड्दैनौ यस्तो विश्वास भइदिनु। एउटै सिरानी भएपछि खुट्टा लाग्ला कहिलेकाहीँ छलको नमानी क्षमा गरिदिनु, एउटा आगो हुँदा अर्को पानी भई उच्च आदर र न्यानो माया दिनु, एउटा आगो हुँदा अर्को पानी भई उच्च आदर र न्यानो माया दिनु। शुभकामना दिदछु फल्दै फुल्दै वृद्धि हुँदै जानु, शुभकामना दिदछु फल्दै फुल्दै वृद्धि हुँदै जानु, एक रथको दुई पाङ्ग्रा भई उदाहरणीय दम्पति जीवन जिउनु, एक रथको दुई पाङ्ग्रा भई उदाहरणीय दम्पति जीवन जिउनु। र धन्यवाद यहाँहरू सबैजनालाई यहाँले मन पराइदिनु भएको लागि। र अब हामी आजको विवाहको कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि अब हामी विशेष गरिकन धन्यवाद ज्ञापनको समयमा आएका छौँ। त्यसै कारणले गर्दाखेरि यी विकराल परिस्थितिहरूमा पनि हाम्रो परिवारको तर्फबाट निमन्त्रणालाई सहर्ष स्वीकार गरिकन पाउनुभएका सम्पूर्ण महानुभावहरूमा हाम्रो हेल्पो परिवार र साथसाथै बौद्ध इस्लामिक मण्डलीको तर्फबाट यहाँ सबैजनालाई हाम्रो हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहँदछौँ। र अहिलेको समयहरू हामीलाई थाहा छ कि हाम्रो समयहरू ठिक छैनन्। अहिले धेरै नै कोरोनाको महामारीको कारणले गर्दाखेरि हाम्रो आसपासको माहौलहरू ठिक छैनन्, तर पनि हाम्रो आजको दुलहा र दुलहीलाई आशीर्वाद प्रदान गर्नको निम्ति र हाम्रो खुसियालीमा हामी सँगै रमाहट गर्नको निम्ति यहाँको अमूल्य उपस्थिति हाम्रो माझमा राखिदिनु भएको निम्ति यहाँ सबैजनालाई म मेरो हृदयदेखि धन्यवाद प्रकट गर्न चाहँदछु। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि यो सबै विवाह कार्यक्रम सम्पन्न भएको छ। परमप्रभुको दासको हैसियतमा म आज अहिले यसै गरी प्रार्थना गर्दछु। देखिने नदेखिने दृश्य अदृश्य सबै कुरा माथिका नियन्त्रण गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। अरू संसारमा कुनै त्यस्तो शक्ति छैन, कुनै त्यस्तो ब्याक्टेरिया छैन, कुनै त्यस्तो रोग छैन जसलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। हावा पानी समुद्र सबै कुराहरू तपाईँको नियन्त्रण छन् भन्ने विश्वास गरेरै अहिले भर्खरै नासुको सुनामा हाम्रो देश नेपाल जुन कहरबाट भएर विश्व गइरहेको छ, विशेष कोरोनाको प्रभावबाट येशू ख्रीष्टको नाममा आजको विवाहमा जतिजना व्यक्ति यहाँ हुनुहुन्छ, येशू ख्रीष्टको नाउँमा यसको रगतले पुरै कभर गर्दछु, शुद्ध पवित्र बनाउँछु। कुनै पनि रोगको प्रभाव जो अहिले संसारमा छ त्यसको प्रभावलाई यसको नाममा जिरो बनाउँदछु। परमप्रभुको दासको हैसियतमा मत्ती 18:18 अनुसार म पृथ्वीले जे बाँच्छु स्वर्गमा बाँधिन्छ, जे फुकाउँछु स्वर्गमा फुकाइन्छ र येशू ख्रीष्टको नाममा हामी सबैजना स्वस्थ छौँ, स्वतन्त्र छौँ। हामी धन्यवाद भन्छौँ हाम्रा बाबु नानीहरूलाई जसरी आशीर्वाद दिएर परिवारमा राख्नुभएको छ, जोड्नुभएको छ। हे परमेश्वर, तपाईँको निगाहको उहाँमाथि लगातारमा राखिदिनुहोस्। आगामी दिनहरू उहाँको साँच्चै धेरैचोटि कथाले समयले घटनाले भने जस्तै त होइन। प्रभु क्रिस्चियनहरूको विवाह चाहिँ जहिले पनि आदरणीय छ, पवित्र छ, त्यो सधैँभरि प्रेममा मिलापमा छ। हामी विश्वास गर्छौँ किन त्यहाँ अन्धकारको शक्तिको कुनै प्रभाव नै रहँदैन। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ शान्ति हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ, आशा हुन्छ, सफलता हुन्छ। प्रभु हामी यही आशीर्वाद उहाँको जीवनमा उहाँको परिवारमा बोल्दछौँ। हामी धन्यवाद भन्छौँ आजको सबै कार्यक्रममा सबैले आफ्नो भूमिका निभाउनु भयो। प्रभु उहाँहरू सबैलाई तपाईँलाई अनुग्रह गर्नुलाई धन्यवाद भन्दछौँ। हे परमेश्वर, अहिले हामी अन्तिम प्रार्थनामा आइपुगेका छौँ। हामीले हुन त अघिदेखि यहाँ खानपानका थुप्रै कुराहरू भएका छन्। यदि अब खानेकुराहरूमा पनि कुनै अशुद्ध कुरा छ, यीशु ख्रीष्टमा शुद्धताको घोषणा गर्दछौँ। परमप्रभुको आशीर्वाद अनुग्रह कुनै पनि खतरा जोखिम अप्ठ्यारो केही पनि नभइकन यो विवाह पुरै सम्पन्न भएको छ। तपाईँको आशीर्वादले सबैजना खानपान गरेर आफ्नो घरमा जाँदा तपाईँको सुरक्षा रहोस् भनेर पनि बिन्ती प्रार्थना गर्छु।
परमेश्वर हामी धन्यवाद भन्छौँ यो सबै कार्यक्रममा तपाईँको निगाहहरू सफल हुनुहुन्थ्यो तपाईँको निगाहले हामी सफल भएको छौँ परमप्रभु तपाईँलाई हामी प्रशंसा महिमा चलाउन चाहन्छौँ किनकि यसको सबै श्रेयका योग्य तपाईँ ख्रीष्ट हुनुहुन्छ अब परमेश्वरको प्रेम प्रभु ख्रीष्टको अनुग्रह पवित्र आफ्ना सेवा समिति ख्रीष्टको आगमन नभएसम्म यो नव दुलाको परिवारमा विशेष गरी दुलामाथि उहाँको परिवारमा अनि हामी सबै मण्डली दुवै मण्डलीमाथि अनि हामी जति पनि यहाँ छौँ हामी सबैको परिवारमाथि सदा सदा राखिदिनुहोस् बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा आमेन
सम्हालेर तिम्रै निम्ति राखिदिए जीवनलाई सँगालेर तिम्रै निम्ति साचिदिए मनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए जीवनलाई सँगालेर तिम्रै निम्ति साचिदिए धन्यवाद येशू दिनुभयो मलाई असल जीवन साथी जीवनको यात्रा गाह्रो भए नि समाउने एउटा साथी मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने हृदयको घात मनको चोट सबै छोडिदिने मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने हृदयको घात मनको चोट सबै छोडिदिने धन्यवाद येशू देखायो मलाई माया के हो भनी कृतज्ञ छु म तिमीसँग दियो जीवन साथी खुशीमा आँसुमा हात मेरो समाउन जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन खुशीमा आँसुमा हात मेरो समाउन जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन मेरो प्रेरणा मेरो आशा मेरो जिउने कारण राख्नेछु सदा हृदयको ठाउँमा माया गर्छु नि झन् यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी साथ कहिले नछोड्ने
सक्ने हृदयको घात मनको चोट सबै छोडिदिने धन्यवाद यसु देखायो मलाई माया के हो भनी कृतज्ञ छु म तिमीसँग दियो जीवन साथी खुशीमा आँसुमा हात मेरो समाउन जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन खुशीमा आँसुमा हात मेरो समाउन जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन मेरो प्रेरणा मेरो आशा मेरो जिउने कारण राख्नेछु सदा हृदय कोठामा माया गर्छु नि झन् यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी